Ani. Welcome to Pothi Baaseko podcast. This is episode number 9. अनि आजको टपिक हो ideological differences. के छ निस्मा हालखबर? कस्तो वेदर? ठिक छ सार्के हालखबर. तेरो कस्तो छ वेदर? ए हिउँ परिरहेछ. त्यतातिर चाहिँ हिउँ परेछ टेक्ससमा हैन एकदम तेरो लागि चाहिँ एकदम किन भएको जस्तो भइरहेछ यहाँ. तेरो टेक्ससमा सरेदेखिको सबसे एक्साइटिङ कुरा यही हो. होला मैले यहाँ आएदेखि मैले फर्स्ट स्नो यही होला देखेको. काठमाडौँमा चाहिँ हिउँ चाहिँ छैन तर स्मग थियो अस्तिसम्म. अहिले पनि एयर पोल्युसन चाहिँ एकदमै हाई छ. त्यही छ यता नेपालको हालखबर चाहिँ. हाम्रोमा हिउँ सिउँ पर्दैन. अस्ति पानी पर्यो नि मलाई चाहिँ त्यो न्युज हेरेपछि एसिड रेन पो त्यो त थिएन नि भइरहेको थियो. तर फुल थिएन नबी न्युजमा आउनुपर्ने. तर यहाँ चाहिँ एकचोटि नेपालमा हिउँ परेन नि. तर हामी एकदम सानो हुँदाखेरि नेपालमा सधैँ पर्छ होइन हिउँ. काठमाडौँमा चाहिँ हामी 3 मा पढ्दा पर्यो. सरी काठमाडौँ हामी 3 मा पढ्दाखेरि परेछ. त्यो त हाम्रो उमेर भन्दिस् नि त तैँले. अब ठिकै छ. तिमी 3 मा भन्दा पनि जान्ने थिएन. त किन अमा के भने चाहिँ उमेर घटाएको के कस्तो. अनि उमेर एक त घटाउनु पर्ने खालको त देखिँदैन देखिनुहोस्. बढाउनु पर्छ जहिले पनि जसले चाहिँ उमेर घटाइदिएको गर्दै कति न. अनि बिसाइड्स हिउँ चाहिँ अमेरिकाको क्लाइमेट कस्तो छ? आई मिन हुन्छ नि वेदरवाला भन्दा नि पोलिटिकल क्लाइमेट चाहिँ कस्तो छ? त्यहीँ बसेर मान्छेहरू सुन्नु पर्यो. हामी त न्युज र भिडियोज मात्रै हेरे हो होइन. मैले नि न्युजै त हेर्नु मान्छे कति क्यापिटलमा ढुङ्गामुढा गर्दै थियो त. होइन डिस्कसन पनि अलि धेरै भइरहेछ नि त. अब कम्पेयर टु नेपाल त अभियसली युएसमा हुन्छ न्युज त्यहीँको सुनिरहने मान्छे. सो हाउ इज इट गोइङ अन त्यहाँ चाहिँ आफ्टर द क्यापिटल इन्सिडेन्ट? के भन्नु खोइ त्यही हो. हेर्ने त्यही न्युजै हो. अनि त्यही फक्स र सिएनएन सँगै हेर्ने गरेको छु मैले. एन्टरटेनमेन्ट चाहिँ त्यो हो होइन. साइड बाई साइड राख्ने दुइटा अनि हेर्ने. अनि त्यही हो. त्यही एकदम त्यो मलाई चाहिँ मेरो फर्स्ट रियाक्सन चाहिँ क्या हाँस उठेको थियो. अब आई डोन्ट नो एकदम इन्सेन्सिटिभ साउन्ड गर्छ होला त्यो होइन. तर अब जस हामीले अहिले त देखिरहेको हुन्छ नेपालमा अहिले ढुङ्गामुढाहरू. तर यहाँको सेनारियोमा त यो त एकदमै त्यो हुन्छ नि अब ब्ल्याक डे काइन्ड अफ भयो नि त. अनि त्यही त प्लस अब नेपालको सिनारियोमा नि हामीले अब हुन्छ नि त्यो ठुल्ठुला मान्छेहरूको पहुँचसम्म त आन्दोलन पुग्दैन थियो नि त. भनेको चाहिँ ढुङ्गामुढा हुन्थ्यो. अब दुःख पाउने त हामी नै हुन्थ्यौँ नि त पहिला पनि. हुन्छ नि लाइक कोही इनोसेन्ट मान्छेको ट्याक्सी जलाइन्थ्यो होइन. अब कोही इनोसेन्ट मान्छेको बाइक साइक जलाउने गर्थे. अनि त्यस्तै हुन्थ्यो. अब देन तोडफोड चाहिँ एकचोटि संसदमा नभएको होइन संसद भवनमा एकचोटि पुरै चाहिँ चेयर उचालेको फोटो आएको थियो नि नेपालको पनि. यस्तै देखेर पनि संसद भवनमा चेयर उठाएको त त्यो संसदहरूले नै हो नि होइन. उनीहरूले नै हो. मान्छेले इन्फिल्ट्रेट त गरेको छैन एटलिस्ट नेपालमा चाहिँ एज फार एज आई नो होइन. किनभने गर्न दिएको छैन नि त. अनि त्यही एउटा डिस्कसन पनि भइरहेछ नि त. बिएलएम प्रोटेस्टको लागि डिफ्रेन्ट ट्रिटमेन्ट गरेको थियो. यो प्रोटेस्टको लागि डिफ्रेन्ट थियो भनेर. त्यो पनि एउटा कुरा चाहिँ हो. अब डिफ्रेन्ट क्राउड भएको भए त्यो त्यहाँसम्म पुग्थ्यो त मान्छेहरू भन्ने कुरा पनि होइन. त्यो फुटेजेसहरू हेर्दाखेरि कस्तो मायालाग्दो फुटेजेसहरू छ. त्यो पुलिस अफिसर एकदम त्यो क्रस भइरहेको वाला हुन्छ नि. फेरि कति पुलिस अफिसर्सहरूले सेल्फीहरू पनि खिचिरहेको हुन्छ नि त मान्छेहरू. हुन्छ के हो अब के भन्यो. त्यही एक्सट्रिमिजम क्या. अब लिबरलको पनि एक्सट्रिमिजम. यो अब लिबरल होइन उनीहरू त कन्जर्भेटिभहरूको एक्सट्रिमिस्ट भयो. म त होइन मलाई चाहिँ होइन. मलाई यो मेरो एकदमै पर्सनल ओपिनियन होइन एकदमै. तर मलाई होइन ट्रम्प सपोर्टर्सहरू चाहिँ त्यो रिपब्लिकनहरू हो कन्जर्भेटिभ्सहरू हो भनेर नै लाग्दैन क्या. बुझ्यो हुन्छ नि. उनीहरूको आफ्नै छ क्या. अब हुन्छ नि उनीहरू चाहिँ अझ धेरै त्यो हुन्छ नि त्यो डिक्टेटर खोजिरहेको जस्तो अलि हुन्छ नि. त्यो ल्यान्ड फार राइट त राइटै हो. फार पनि अब त्यस्तै हो कि भने जस्तो कि अब हुन्छ नि
युएस त एकदम डेमोक्रेटिक कन्ट्री भनिरहन्छ नि त होइन ए डेमोक्रेट भन्छ नि होइन डेमोक्रेसी प्रिच गर्नेको देश यताउति एन्ड स्टफ अनि त्यही अब मान्छे ट्रम्प ऱ्यालीमा जाँदाखेरि ट्रम्प फर 2020 वाङ्का फर 2024 एरिक फर 2028 भनेर लेखिरहन्छ होइन अनि फनी कुरा के भन्नु सपोर्टर्सहरू हो नि त अनि 8 इयरको टर्म त दिनुपर्छ नि त्यो पनि दिँदैन क्या 4 वर्षपछि रिटायर यस्तो रमाइलो हुन्छ त्यही त अनि मलाई चाहिँ खासमा यो पोलिटिक्समा इन्ट्रेस्ट लाग्यो पनि यही हेर हो क्या हुन्छ नि भर्खरै आएको हुँदा यो त के पोलिटिक्स हेरे हो कि मैले अस्ति म भने नि तँलाई म स्ट्यान्डअप हेरेर रोइरहेको छु पोलिटिक्स डिबेट हेरेर हाँसिरहन्छु के भइरहेको थाहा छैन भने त्यही त अनि अब म त हुन्छ नि तिमीहरूकोमा त दिउँसो थियो भनेको नेचुरली यहाँ राति थियो होइन अनि त्यो दिन पछि त्यस्तै न्युज फिड हेर्दाखेरि त आई वाज लाइक वाट भयो होइन त्यसपछि फर्स्टमै त अब थाहा हुँदैन नि त अब यु निड हुन्छ नि अ सिरिज अफ हुन्छ नि पोस्ट एन्ड आर्टिकल्स टु हुन्छ नि ग्यादर युर हेड अराउन्ड वाट्स गोइङ अन नि त अनि त्यसपछि फर्स्टमा हेर्छु होइन ब्ल्याक डे फर अमेरिका एन्ड देन भन्छ होइन अनि देयर आर सो मेनी मिम्स सर्कुलेटिङ एन्ड के भइरहेको छ भनेर नि सोचिरहेको छु होइन एन्ड देन अनि 2-3टा आर्टिकल पढेपछि ओ सो द्याट्स वाट ह्यापन भयो अनि भिडियो सिडियो नि हेऱ्यो नि त त्यसपछि अनि त्यही त द फर्स्ट थिङ द्याट वेन्ट इन्टु माई हेड चाहिँ त्यही त्यो ब्ल्याक लाइभ्स म्याटर्सको मुभमेन्ट थियो कि किनभने एकदम फ्रेस छ नि त त्यो मुभमेन्ट त इट्स नट इभन अ इयर अगो के अहिले पनि चलिरहेको छ कि त्यो मुभमेन्ट चाहिँ पिपल आर स्टिल प्रोटेस्टिङ जुन चाहिँ ब्रेयोना टेलरको के अरे त्यो दे स्टिल एक्सपेक्टिङ सम जस्टिस फ्रम बाइडेन पनि एन्ड दे भेरी भोकल अबाउट इट होइन सो त्यो एकदमै फ्रेस छ नि त आलो घाउ भने जस्तो हो नि त अनि हामीले नदेखेको पनि होइन के अब ट्रम्प हुन्छ नि बङ्करमा लुकिरहेको थियो होइन टियर ग्लास हुन्छ नि ग्यासेस एकदम त्यो बाटोमा साइलेन्टली प्रोटेस्ट गरेर मान्छेहरूमा नि टियर ग्यास प्रहार भएको थियो त्यहाँबाट आई स्टिल डोन्ट अन्डरस्ट्यान्ड हुन्छ नि ट्रम्पले किन त्यो रोड पारी गरेर त्यत्रो मान्छेलाई हटाएर बाइबल एउटा देखाइरहेको थियो होइन अनि अब द्याट्स बिसाइड्स हुन्छ नि सो मेनी अदर हुन्छ नि थिङ्स ह्यापनिङ हुन्छ नि त्यो मुभमेन्टलाई रायोट भनेर प्रोटेस्टलाई हुन्छ पिसफुल प्रोटेस्टलाई रायोटको नाम दिएर एकदमै भइरहेको थियो नि त अनि यो देख्दाखेरि चाहिँ नेम लाइक मान्छेहरू पोज गर्न भ्याइरहेछन् के हुन्छ नि विथ आर्टिफ्याक्ट्स होइन अनि विथ हुन्छ नि त्यो अफिसेसहरूमा गएर पोज गरिरहेछन् एन्ड देयर ट्रिटिङ इट लाइक हुन्छ नि मामा घर गएर फोटो खिचे जस्तो होइन मलाई चाहिँ उनीहरूको त्यो कन्फिडेन्स क्या भाइ त्यो हुन्छ नि त्यो पोलिसीको डेस्कमाथि बस्ने मान्छेको इन्टरभ्यू हेर्यो त्यो मेरो डेस्कको हुन्छ नि के म ट्याक्स पेयर यिनीहरूको कन्फिडेन्स क्या म कस्तो अचम्म लाग्छ एक्ज्याक्टली होइन अनि फेरि त्यो कन्फिडेन्स किन आयो भनेर पनि हो नि त किनभने उनीहरू त्यही त त्यो ऱ्यालीमा होइन मलाई फनी लाग्यो त्यो ऱ्यालीमा गएन अनि त्यो लिटरली हामीले चाहिँ ट्रायल बाई कम्ब्याक्ट गर्नुपर्छ भनेर भनेर रहेछ क्या होइन अब त्यसले के बुझ्छ क्या मान्छेले होइन अनि पछि त्यसले कुराले होइन पछि सच्याउनु पऱ्यो नि त होइन अनि पछि के भन्छ भन्नु के ट्रायल बाई कम्ब्याक्ट त भनेको तर बाई मसिन्स रे होइन खोइ के हो कि के जस्तो जस्तो सर्ट पाइदियो क्या त्यो त्यही त अनि त्यो दुईटा यस्तो स्टार्क डिफरेन्स थियो अनि सो मेनी पिपल त्यो ब्ल्याक लाइफ्स मुभमेन्ट इट वाज एकदमै स्क्यारी टाइम नि त फर सो मेनी पिपल अब त्यही आर्ट चाहिँ कन्फिडेन्स चाहिँ कोही मान्छेको स्किन कलर डिफ्रेन्ट भएको कारणले नै हुँदैन थियो कि बिकज देयर आर सो मेनी स्ट्रक्चरल बेरियर्स फर देम टु फिल द्याट कन्फिडेन्ट इन देयर लाइफ्स होइन अनि प्लस कति सर्ट हुन्थ्यो होला मान्छेहरू होइन अनि हुन्छ नि पुलिसम्यान हुन्छ नि म्यान नभनौँ होइन पुलिस अफिसर्स डिड ह्याभ अ लट अफ ट्रबल्स अभियसली इट कुड बी सिन अनि म अघि भर्खर रेडिट स्क्रोल गर्दाखेरि हुन्छ नि एउटा त्यही तैँले भनेको थिइस् नि अघि त तेरो मेरो कुरा भएको थियो क्रस भएको पुलिस अफिसर एन्ड स्टफ एन्ड इट वाज एन्ड इट्स भेरी भेरी स्याड अनि एकदमै नै ग्रुसम कुरा हो नि त त्यो हुनु पनि बट एट द सेम टाइम त्यो बायसेस पनि कस्तो नै अप्यारेन्ट छ के होइन त्यही भने कस्तो वियर्ड छ क्या एकदमै वियर्ड छ क्या हुन्छ नि हामी कहाँ छौँ भनिरहेछौँ तर
अझै पनि त्यो एक्ज्याक्टली स्किन कलर क्या भयो हुन्छ नि कस्तो बेसी कुरा हो जस्तो लाग्छ नि त त्यही त अनि अस्ति भर्खर फ्रेन्ड अफ माइन्ड सेन्ट मी जेम्स बल्डविनको एउटा इन्टरभ्यू के बिचरा उसले पनि त्यो बेलामा नि अहिले जुन कुरा हामी गर्छौँ होइन परह्याप्स नट इन द सेम एरियाज होइन तर उसले पनि त्यही स्ट्रक्चरल डिफरेन्सकै बारे कुरा गरिरहेको छ कि त्यो बेलामा पनि मान्छेहरूले होइन वाइ डु यु हेभ टु ब्रिङ एभ्रिथिङ टु कलर भन्दो रहेछन् कि जुन बेला त रेसिजम एकदमै अप्यारेन्ट थियो नि त होइन अनि अब अहिले पनि हुन्छ नि इट्स द सेम कि अनि भनेको चाहिँ अनि जस्ट मेड मी रियलाइज कि हामी अझै पनि एकदमै ब्याकवर्डै रहेछौँ भनेर कि बिकज हुन्छ नि द मोमेन्ट एनी वान मेक्स हुन्छ नि स्टेटमेन्ट लाइक वाइ डु यु हेभ टु ब्रिङ एभ्रिथिङ टु कलर भनेर होइन वेन पिपल आर आस्किङ फर बेसिक राइट्स होइन अनि त्यस्तै हुँदो रहेछ क्या फेरि त्यही प्रिभिलेजकै कुरा आउँछ नि त जो मान्छेले त्यो फेरि यस्तो सटल यस्तो सानो सानो कुरामा युज हुन्छ नि त त्यो प्रिभिलेज अनि भएको मान्छेलाई एक्नोलेज गर्न पनि गाह्रै छ किनभने देखिरहेको हुँदैन त ए तँको छाला होस् लज्जा यो लाइन बस्नु पर्दैन त अगाडि जा भनेर कसैले त भन्दैन नि त त्यही सेन्टेन्समै आएर अनि त्यो एक्नोलेज गर्नु गाह्रो कस्तो कम्प्लिकेटेडै छ क्या यो कुरा हुन्छ अनि मलाई एउटा यो अलिकति आउट अफ कन्टेक्स्ट हो होइन अब प्रिभिलेजको कुरा आयो अनि के अरे आज हामी त्यही मान्छेको बारेमा एकदम धेरै कुरा गर्नेवाला छौँ जोनाथन हाइट हो होइन अनि जोनाथन हाइट भनेको चाहिँ एकदम खतरा मान्छे हो होइन अनि उसले चाहिँ 5वटा बेसिक फाउन्डेसन्स लेआउट गरेछ होइन मोरालिटी अनि जुन फाउन्डेसनमा बेस गरेर चाहिँ हामीले हाम्रो पोलिटिकल आइडियोलोजिजहरू फर्म गर्छौँ होइन स्पेसली यहाँ त एकदम धेरै नै एक्सट्रिमिस्टहरू छ नि त तर मैले त्यो कुरा भन्न लाग्थिनँ मैले अहिले अर्को कुरा भन्न लाग्थेँ होइन त्यो कुरा चाहिँ प्रिभिलेजवाला कुरा थियो होइन अनि के भयो भने अनि उनीहरू कहाँ गोल्डन ग्लोब्समा इन्भाइट गरायो कि कहाँ गोल्डन ग्लोब्सै होला अर्कै जे होस् एउटा फ्यान्सी अवार्ड शोमा इन्भाइट गराएर रहेछ होइन उसलाई अनि उसको बुढी होटलमा बसिरहेको रहेछ अनि बिहानतिर एउटा को ड्रङ्क मान्छेले नक गऱ्यो अरे क्या होइन अनि त्यसपछि चाहिँ जोनाथनले चाहिँ ढोका खोल्यो अरे अनि त्यसपछि होइन यो रङ रुम हो भनेर गयो अरे क्या अनि त्यसपछि बुढीले किन अनि को हो भने खोइ को ड्रङ्क मान्छे ढोका नक गरिरहेको थियो अनि त्यसपछि भन्यो अरे क्या उसले अनि तैँले ढोका खोलेको भनेर सोध्यो अरे क्या उसको बुढीले ऊ केटा हो नि त अनि उसलाई त्यो ढोका खोलेर एउटा ड्रङ्क मान्छेलाई हुन्छ नि यो रङ रुम हो तिमी जाऊ भन्नलाई उसलाई गाह्रो भएन क्या त्यही त तब कि कोही केटी त्यो ठाउँमा भएको भए त्यो ढोका खुल्दैन थियो क्या आन्सर त्यो ढोका बटै हुन्थ्यो भन्नु खोजेको अनि यस्तो सानो सानो कुरामा छ नि त त्यही त देयर सो मेनी थिङ्स अनि यो पोजिसन अफ प्रिभिलेज चाहिँ अनलेस हुन्छ नि फेरि यस्तो ह्युमन बिहेभियर चाहिँ के हुँदो रहेछ भने लाइक अगेन हुन्छ नि लाइक जोनाथन हाइट सेज अलट कि त्यो चेन्ज गर्न एकदम गाह्रो हुन्छ कि हुन्छ नि किन भन्दाखेरि एकदम इम्प्रिन्टेड हुन्छ नि त कल्चर त हाम्रोमा होइन अनि त्यसपछि हाम्रो यो सोसियल बिहेभियर पनि एकदम इम्प्रिन्टेड हुन्छ नि त सो चेन्ज हुन फेरि कतिवटा फ्याक्टर्स छ नि त होइन अब द वे वर ब्रट अप होइन सबको कति अब मैले अहिले के सोध्छु भनेको त मैले अब आज बिहान उठेँ अब म यो सोध्छु भनेर त हुँदैन नि त अनि सो मेनी थिङ्स त्यो ब्याकग्राउन्डमा चलिरहेको हुन्छ नि त त्यही त अनि त्यही त अनि कुरा हो त्यही हाम्रो के अरे शशाङ्क रिडेम्पसनमा मर्गन फ्रिमनको क्यारेक्टरले भने जस्तै हो कि हुन्छ नि इन्स्टिट्युसनलाइज भनेर बुझाउँछ नि होइन त्यो अलरेडी इन्स्टिट्युसनलाइज भन्छ नि त्यस्तै हामी पनि हुन्छ नि त अनि यो प्रिभिलेज भन्ने कुरा चाहिँ हामीले त्यो पहिला त आई थिङ्क फर्स्ट स्टेप चाहिँ हामी इन्स्टिट्युसनलाइज छौँ भनेर बुझ्नलाई लाग्छ कति वर्ष होइन जिन्दगीमा अनि त्यो बुझेपछि चाहिँ बल्ल अनि आफ्नो प्रिभिलेजलाई जबसम्म हामी एकदम रिफ्लेक्ट गर्दैनौँ सानो कुरामा पनि होइन अनि एकदम गाह्रो हुँदो रहेछ इट्स भेरी डिफिकल्ट के होइन हामीले मान्छेले हामी जस्तो खाले मान्छे हो भने चाहिँ गाह्रो हो प्रिभिलेज एक्नोलेज गरेर गिल्टी फिल गर्ने क्या के गर्न सक्ने होइन भने जस्तो झन् त हेल्पलेसवाला फिलिङ आउने क्या त्यही त अनि त्यो सोच न अनि त्यो प्रिभिलेज आफ्नो रियलाइज त्यही त अस्ति भर्खर हामीले कुरा गरिरहेको थियौँ क्या देयर आर 2 or 3 टाइप्स अफ प्रिभिलेज पिपल भनेर नै एउटा चाहिँ हुन्छ नि टाइप कि हु आर भेरी ओब्लिभियस टु द फ्याक्ट द्याट दे आर प्रिभिलेज्ड होइन अनि त्यसपछि अनि उनीहरूलाई थाहा छैन त्यसैले उनीहरू केही पनि गर्दैनन् कि
होइन उनीहरूलाई थाहा हुनलाई पनि देयर सो प्रिभिलेज कि त्यो बबलमै बस्छन् उनीहरूको जिन्दगी त्यसमै कट्छ दे डोन्ट इभन रियलाइज के हुन्छ नि प्रिभिलेज हुन्छ नि उनीहरूलाई त्यो प्रिभिलेज भनेकै पनि probably they feel underprivileged at times but they're very privileged होइन सेकेन्ड टाइप अफ पिपल चाहिँ होइन they know that they're privileged but they don't care about others किनभने हुन्छ नि they're benefiting from it होइन अनि थर्ड चाहिँ हामी जस्तो हुन्छ नि जो चाहिँ they know that they're privileged हुन्छ नि to some point मा आफ्नो प्रिभिलेज थाहा पाउने अनि गिल्टी फिल गर्ने भनेको थियो नि अघि तैँले भने जस्तै बिकज वी कान्ट डु एनिथिङ एल्स कि किनभने हाम्रो प्रिभिलेज त्यत्रो धेरै नि छैन हुन्छ नि टु बी एबल टु हुन्छ नि म एक्जाम्पल दिउँ तैँले भनेको यो क्याटेगोरिजको एक्जाम्पल आयो मेरो दिमागमा भनौँ फर्स्टवालाहरू होइन we're not rich, we're comfortable होइन फर्स्ट टाइप होइन सेकेन्ड टाइप मेरो बाउमाले त्यत्रो मेहनत गरेर पो मैले यस्तो भएको हो त तिमीहरूले किन त्यसले मैले गर्न सकेँ त्यसले गर्न सक्दैन कसरी हुन्छ त्यस्तो हुन्छ सेकेन्ड टाइप थर्ड टाइप एक्जाम्पल यही छ दुईजना बोलिरहेको यसको त एक्जाम्पल छैन क्या भन्न मिल्दैन एक्जाम्पल चाहिँ पढ्यो होइन एउटा कुनै नयाँ आइडियोलोजी एउटा कुनै नयाँ हुन्छ नि थटको बारे एन्ड देन युआर लाइक ए ओके सो म भन्दा अन्डर प्रिभिलेज मान्छे यस्तो दुःख पाइरहेछन् भनेर हुन्छ नि ला मैले त फेरि यति धेरै प्रिभिलेज पाएर पनि केही गर्नु सकेको छैन त्यही त अनि सो यो एकदमै गाह्रो हुँदो रहेछ अनि प्रोबब्ली नट जस्ट प्रिभिलेज के यस्तै यो बबलहरू चाहिँ प्रिभिलेजको मात्रै नहुने रहेछ कि किनभने हामीले जुन एक्सपिरियन्सेस छ लाइफमा तैँले अघि भनिस् नि कति धेरै कुराले फ्याक्टर गर्छ नि त in order to shape our ideologies, in order to shape our experiences. And even ideologies, it changes ni ta jaile pani. And it shows कि we evolve भनेर पनि होइन and it's a proof के हुन्छ नि अनि त्यही त्यो ideology पनि अनि I think we don't see it as it's the evolving कुरा in us भनेर कि किनभने अब युएसमा चाहिँ अब I've not lived there, you have होइन अनि जति पनि किन युएस त वर्ल्ड वाइड छ पपुलर किनभने उसले आफैलाई लेट्स नट टक हुन्छ नि अहिले त्यो गर्नु थाल्यो भने एकदमै धेरै कुरा निस्किन्छ होइन बट इन अ वे हुन्छ नि युएस पोलिटिक्स इज इम्पोज अन अस नि त बिकज ग्लोबल सुपर पावर वी निड टु बी इन्फर्मड अनि त्यो हेर्दाखेरि पनि इट सोज कि त्यो कस्तो नै धेरै पोलराइज छ नि त राइट र लेफ्ट होइन त्यो डेमोक्रेट्स रिपब्लिकन अनि कति कुरा अनि आई डोन्ट जस्ट फलो न्युज के म एभ्री टाइम म कुनै पोलिटिकल भिडियोज हेर्छु वा के हेर्छु आई मेक स्योर टु रिड द कमेन्ट्स कि किनभने कमेन्ट्समा त रियल पिपलले कमेन्ट गर्ने हो नि त नेसेसरीली कुनै न्युज च्यानलले होइन त रियल फनी कुरा के भन्नु होइन तैँले होइन एकदम त एक्सट्रिम अब बिचतिरको त आई डोन्ट थिङ्क के छ क्या यहाँ हुन्छ नि there's a word क्या हुन्छ नि त्यो बिचतिरको पढ्ने मान्छेलाई there's a word के भन्छ त्यो मलाई आएन होइन त्यस्तो छैन कि they're just extremist के होइन अनि अब तैँले होइन डेली सोको कमेन्टमा गएर हेरिस् भने त्यहाँ they're mostly liberals नै कमेन्टिङ नि त होइन कोही कन्जर्भेटिभले गएर त्यस्तो कमेन्ट गर्दैन इनकेस एउटा गयो भने अब त्यसको दिन गयो भए चाहिँ जम्मैजना खनिने हो क्या त्यसमा अथवा तैँले हुन्छ नि फक्स न्युजको कमेन्ट सेक्सन्सहरूमा गएर हेरिस् अथवा हुन्छ नि फार राइटको त्यस्तोमा हेरिस् भने त्यही आउँछ हुन्छ नि अनि स्पेसली यो हामीले यो सोसियल मिडिया अनि एल्गोरिदम भन्छ नि त तैँले एउटा हुन्छ नि एउटा हेर क्या भिडियो अब एकदम ट्रम्प सपोर्टरवाला हेरिस् भने अब तेरो फिडभरि तेरो थ्रेडै त्यही आउँछ नि त अनि जे हेऱ्यो त्यही बस्ने त हो नि होइन अब तँलाई जति हेऱ्यो नि त्यही कन्स्पिरेसी थ्योरिज हुन्छ नि म त अस्ति यस्तो सक्ट भएको क्या हुन्छ नि मान्छेहरूले होइन हिलरी क्लिन्टनले बच्चाहरूको रगत पिउँछ द्याट्स वाइ सी इज यङ भनेर पत्याउँछ क्या लाइक वाट हुन्छ नि अब त्यो कुरा पत्याउनु पर्छ जस्तो त लाग्दैन नि त होइन त्यही भएर हिलरी क्लिन्टन अनि ओप्राहरूले चाहिँ त्यो खान्छ अरे अनि त्यही द्याट्स द रिजन देयर नि यङ एन्ड स्टफ अब त्यस्तो पत्याएर हुन्छ नि अब त्यस्तो थियोरिज फिड गरिरहेछ होइन अनि अरू के अरे हुन्छ नि अब यो वर्ल्ड यो सबै ठुल्ठुलो डेमोक्रेट्सहरू सबै पिरोफाइल्सहरू अनि कुन पिज्जा प्लेसको बेसमेन्टमा पिरोफाइल्सहरू छ भने बेसमेन्टै नभएको पिज्जा प्लेसमा गन बोकेर जान्छ क्या मान्छे बुझिस् सो अहिले एड्रेस गर्नुपर्ने फ्याक्ट भनेको चाहिँ के हो भने लास्टै धेरै पोलराइज भयो क्या यो
अनि त्यही त त्यो यो पोलराइजेसन चाहिँ फेरि अब युएस स्पेसिफिक मात्रै छैन नि त, वर्ल्डभरि नै छ। अनि अहिले चाहिँ आई थिङ्क वेयर सिइङ अ वेम अफ हुन्छ नि यो राइट विङ पोलिटिक्स अनि राइट विङ पपुलिजम स्पेसली चाहिँ होइन, किनभने हुन्छ नि इन कन्ट्रिज लाइक ब्राजिल अनि त्यसपछि इभन इन हुन्छ नि कन्ट्रिज इन मेनी कन्ट्रिज चाहिँ इभन इन्डिया अनि त्यसपछि हुन्छ नेपाल टु सम एक्सटेन्स। नेपाल त अब हुन्छ नि बाम पार्टी भन्छ होइन, लेफ्ट भन्छ, तर हुन्छ नि बेहोरा हेर्दाखेरि पपुलिस्टै हो होइन। अनि त्यसपछि पपुलिस्ट अनि त्यसपछि ट्राइङ टु बी एकदमै नै ओप्रेसिभ नि त। अनि सो त्यस्तो छ। अनि आई थिङ्क द वर्ल्ड सिइङ यस्तो कुराहरू के हुन्छ नि एकदम मेजर चेन्जेसहरू देखिरहेछ नि त। अनि यो मेजर चेन्जेस नै किन भइरहेछ भन्दाखेरि एकदमै धेरै पोलराइजेसन छ कि। अनि यो पोलराइजेसन यस्तो अहिले तैँले भनेपछि जसरी यो सोसियल मिडियाको एक्जिस्टेन्सले अझै धेरै यस्तो प्यारेन्ट बनाएको छ, यस्तो त्यो तैँले अब मैले मेरो एल्गोरिदम अहिलेसम्म फकअप गरेको छैन। सो मैले अहिलेसम्म ट्रम्पको थ्याङ्क गड एउटा केही पनि हेरेको छैन। किन भन्दाखेरि दिमाग खराब हुन्छ कि त, किनभने ट्रम्पको चाहिँ होइन मेरोमा कि एकचोटि अराउन्ड द टाइम अफ ऊ है इलेक्सन हुनुभन्दा अलि टाइम अगाडितिर चाहिँ क्याम्पेन भइरहेको टाइममा चाहिँ इभन इन नेपाल आई डोन्ट नो भाइ एन्टी अबोर्सन भिडियोजहरू एकदम धेरै आइरहेको थियो कि मेरो उसमा। हुन्छ नि त्यो पुरै कलेजेसहरूमा गएर अनि त्यसपछि त्यो अनि म आई वाज लाइक त्यो अबोर्सन सेन्टर्सहरूको अगाडि मान्छेहरू पुरा नि एक्ज्याक्टली। अनि द वे द्याट मैले यो अनि अभियसली वान्स यु वाच अ भिडियो यु गो इन टु द ऱ्याबिट होल जस्तो हो नि त नि, जस्ट कम्स अप एन्ड अप अगेन एन्ड अगेन। फेसबुकमा त इरिटेटिङ म्यानरमै आउँछ नि त एकदम धेरै नै। अनि त्यो हेरेँ होइन भिडियो, एन्ड देन आइम वाट इज गोइङ अन भइरहेको थियो कि हुन्छ नि एकदम त्यो इमोसनली पनि टार्गेट गर्न खोज्ने हुन्छ नि। आई वाज सपोज टु बी अबोर्टेड बट माई पेरेन्ट्स डिड त्योवाला। अनि त्यसपछि अर्को चाहिँ हुन्छ नि इफ यु डु अबोर्सन हुन्छ नि तिमीले एउटा मारेको, एन्ड देन हुन्छ नि दे गिल्ट यु, दे हुन्छ नि इमोसनल पारे हुन्छ नि सो मेनी थिङ्स के। अनि एभ्री टाइम आई सी हुन्छ अलि एनी इन्टेलेक्चुअल क्वेसन्स बिङ एस्ड होइन, दे जस्ट हुन्छ नि सर्ट इट अफ बाई सेङ होइन देन वुड यु डु यु थिङ्क द्याट मर्डर इज ओके भनेर के हुन्छ नि त्यो लजिकल रिजनिङै नहुने मलाई वाट्स गोइङ अन खालको हुन्थ्यो। अनि त्यसैले मैले चाहिँ बाबाले ट्रम्पको चाहिँ गर्दिनँ भनेर। बट देन इमेजिन गर्न कसरी चाहिँ इम्प्याक्ट पर्दो रहेछ। नट जस्ट सेङ कि राइटले मात्रै त्यस्तो गर्छ भनेर, किनभने इभन सिएनएन ओ माई गड त्यही त सिएनएन र फक्स न्युज यस्तो भयो। मैले चाहिँ के भनिरहेको थिएँ भने आइडियोलोजिजहरू डिफ्रेन्ट हुन सक्छ। तैँले अबोर्सनको कुरा लिएर आएछ होइन, अनि त्यहाँबाट चाहिँ मलाई त्यो मोरालिटीको त्यो फाउन्डेसन्समा जोड्न मन लाग्यो क्या। अनि त्यही अघि नै भने जस्तो जोनाथन हाइटले चाहिँ 5वटा फाउन्डेसन छ, तर यो अबोर्सनवाला कुरा निकालिहाल्यो होइन। अनि यो अबोर्सनवाला कुरामा चाहिँ ठ्याक्कै 2टा साइड्स देख्छ नि त होइन। इफ युर कन्जर्भेटिभ तँलाई लाग्छ कि अबोर्सन गर्नु हुँदैन, भगवान्को दिन हो जस्तो, अनि इफ युर लिबरल आफ्नो चोइस हो होइन। पहिला त मलाई यो प्रो चोइस र प्रो लाइफको नामै मन पर्दैन होइन कि प्रो चोइस हुनु भने प्रो लाइफ हुनु होइन। मैले एउटा बच्चा पाएर म त्यसलाई राम्रो अपब्रिङ गर्न सक्दिनँ भने त नजन्माएकै ठिक हो जस्तो लाग्छ है मलाई चाहिँ। तर त्यो अर्कै कुरा हो होइन, मैले भन्न खोजेको चाहिँ किनभने त्यो कन्जर्भेटिभ्सहरू चाहिँ मोर त्यो रिलिजियसली इन्क्लाइन हुने भएर अनि उनीहरूलाई त्यो रिलिजियसली नै त्यो फाउन्डेसनबाट उनीहरूले सोच्ने भएर चाहिँ उनीहरूलाई त्यो हुन्छ नि अबोर्सन गर्नु हुँदैन भन्नेपट्टि जान्छ उनीहरूको दिमाग। त्यो एकदम त्यो रिलिजियस इन्भाइरोमेन्टमा रेज भएको छ बच्चैदेखि। अनि यो गर्नु पापो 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 भनेर भन्दा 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 हुन्छ नि। त्यही त। अनि आई थिङ्क यसमा चाहिँ आई डोन्ट थिङ्क चाहिँ बच्चादेखि भनिरहेको कुराले मात्रै नै होइन कि आई थिङ्क ठुलै भएर पनि ऱ्यासनल भएर पनि इफ यु चुज हुन्छ नि टु नट अबोर्ट अनि इफ यु डोन्ट वान्ट टु हुन्छ नि अबोर्ट युर चाइल्ड इट्स कम्प्लिटली फाइन नि त होइन। तर त्यही हो एक्ज्याक्टली के होइन। सो होइन इट क्यान बी अन्डरस्टुड पनि के उनीहरूको पर्सपेक्टिभले भनेपछिबाट सोच्यो भने त्यही नै गरेको हुन्छ। अनि अफ्टन टाइम्स हुन्छ नि वी टेन टु थिङ्क कि हाम्रो थट प्रोसेस हामीले जसरी बुझ्छौँ यो संसारलाई त्यही नै एब्सोल्युट ट्रुथ हो भनेर होइन। बट द्याट्स नट द केस नि त, बिकज वी डोन्ट नो अ लट एन्ड नो वान नोज एभ्रिथिङ के। त्यो थाहा पाउँदै पनि अनि आई थिङ्क इट्स अल्सो भेरी इम्पोर्टेन्ट फर अस टु बी सेन्सिटिभ टुवर्ड्स हुन्छ नि मान्छेहरूको
प्रोटेस्ट्सहरू मान्छेहरूको पोलिटिकल भ्युज ओपिनियन्सहरू होइन अभियसली वी क्यान अलवेज डिसएग्री होइन किनभने तँलाई जे कुरा ठिक लाग्छ मलाई त्यही कुरा ठिक लाग्नै पर्छ भन्नु पर्दैन होइन त्यो भनेको त डिक्टेटरसिप भइहाल्यो होइन मेरो फोटो लगेर हाल्दै नै हुन्छ कोठामा त्यस्तै गर्ने हो भने त होइन मैले भनेकै तैँले गर्ने हो नि त हुन्छ नि बिग ब्रदर इज वाचिङ यु भने जस्तै हेरेर ठ्याक्क लगेर टाँसिदिने होइन बट देन द्याट्स नट द केस हुन्छ आई थिङ्क एन्ड द्याट्स वाट जोनाथन हाइट ट्राइज टु टेल अस पनि होइन एक्ज्याक्टली होइन अनि त्यो मलाई आफैलाई नै सजिलो भएको छ क्या अर्को मान्छेको आइडियोलोजी बुझ्नलाई यो डिफ्रेन्सेसहरू बुझ्न सजिलो भएको छ जोनाथन हाइट भनेको चाहिँ वाइल्ड खतरा मान्छे हो होइन अनि उसले चाहिँ 5वटा मोरल फाउन्डेसन्सहरू क्याटेगोराइज गरेर राखिदिनु भएको छ वा मेरो व्याकरण तर अनि त्यो 5वटा चाहिँ एउटा चाहिँ केयर हार्म भन्ने छ एउटा चाहिँ फेयरनेस छ अनि अर्को चाहिँ प्योरिटी स्याङ्क्टिटी छ अर्को चाहिँ इन ग्रुप लोयल्टीवाला छ अनि अर्को चाहिँ अथोरिटीवाला छ होइन सो के भन्छ भनेदेखि उहाँले के भन्नु उहाँले के भन्नु एउटा चुज गर्के आदर एउटा गर होइन अनि त्यसपछि बरु अनादरमै बोल्दा नि केही फरक पर्दैन तर एउटामा उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ लिबरल्सहरू जो लेफ्टतिर ढल्किएका छन् जस्तै हाम्रो निस्मा गौतम उसले चाहिँ 2टा फाउन्डेसनबाट सोध्छे एउटा चाहिँ केयर हार्म जस्तो अब उसलाई एकदम लगाव छ एनिमल्सहरू प्रतिबाट उसले एकदम त्यही भएर उसको फिडमा एकदम के अरे फिडमा एनिमल्स यताउतिहरूको बारेमा आइरहन्छ है तेरोमा त्यो न्युज फिडमा आउँछ कि आउँदैन भेगनिजमको बारे आइरहेको छ रेसिपिज एन्ड स्टफ हो अनि उसलाई चाहिँ अरूलाई हार्म गर्नु हुँदैन उसको मोरल फाउन्डेसन चाहिँ त्यो एउटा हो अनि अर्को एउटा चाहिँ जस्टिस हुन्छ नि जस्टिस एज इन फेयरनेस फेयर हुनुपर्छ नि अनि इक्विटीमा बिलिभ गर्ने जस्तो होइन द्याट्स द वर्ड है इक्विटी इक्वालिटी र इक्विटीवाला त एउटा पिक्चर एकदम भाइरल भएको थियो नि द्याट थिङ होइन अनि मोस्टली लिबरल्सहरू चाहिँ त्यो 2टा फाउन्डेसन्सहरूबाट मात्रै सोध्छ भनेर भन्नुहुन्छ क्या उहाँले होइन अनि अरू अब राइटको मान्छेले चाहिँ 5वटा फाउन्डेसन युज गर्छ अरे क्या अब उनीहरूलाई केयर हार्म पनि छ होइन तर डिफ्रेन्सेस चाहिँ यस्तो कस्तो रमाइलो क्या मेरो त दिमाग वहाँ भएको थियो क्या एकचोटि होइन सुन्दाखेरि अब त्यस्तो लिबरल्सहरूलाई चाहिँ अब जस्तो एनिमल्सहरू हुन्छ नि यहाँ चाहिँ एउटा एएसपिसिए भन्ने एउटा एड आउँछ क्या त्यो एकदम मालाग्दो पपीहरूको फोटो भिडियोहरू हुन्छ होइन अनि यिनीहरूलाई फोन गरेर डोनेट गर भनेर एकदम मालाग्दो एड छ क्या त्यो होइन त्यो इक्जाम्पल दिएर पढाएको थियो कि मलाई पढाउँदाखेरि अनि त्यो होइन त्योवालाले अपिल गर्छ होइन लेफ्टवालाहरूलाई भने राइटवालाहरूलाई चाहिँ जो त्यो हुन्छ नि आर्मीहरू हुन्छ नि सोल्जर्सहरू जस्तो वार भेटरन्सहरू उनीहरूप्रति केयर हुन्छ नि फङ्सन एउटै कुरा हो तर 2टा डिफ्रेन्ट कुरालाई माया लाग्ने भने जस्तो क्या एक्ज्याक्टली अनि अझ यही के लाइक गिभिङ इक्जाम्पल्स अफ एनिमल्स नै पनि होइन जस्तै त्यो जोनाथन हाइटले नै कोट गरेको र आइएम जस्ट कोटिङ हिम इट्स नट माई इक्जाम्पल के जस्तै इफ यु वान्ट टु हुन्छ नि जस्तै लिबरल्सहरूलाई चाहिँ इफ यु वान्ट टु हुन्छ नि इम्प्रेस देम विथ एनिमल्स भने चाहिँ हुन्छ नि यु टेल देम हुन्छ नि दे क्युट दे क्यान बी यर फ्रेन्ड हुन्छ नि दे क्यान बी यर कम्पेनियन तिम्रो लागि साथी हुन्छ घरमा बस्नको लागि टाइम स्पेन्ड गर्नको लागि होइन अनि यु केयर फर देम हुन्छ नि यु ब्रिङ हुन्छ यु ट्रिट देम एज यर इक्वल्स एन्ड हुन्छ नि किन भन्दाखेरि दे आर भेरी क्लोज टु यु नि त अनि यही कुरा चाहिँ गऱ्यो इफ यु टेल कन्जर्भेटिभ्स एन्ड दे डोन्ट थिङ्क इट मेक्स सेन्स क्या किनभने फर देम चाहिँ एनिमल्स अनि डग्स सुड बी लोयल टु यू बिकज यु आर अ सुपिरियर बिइङ के अनि किन भन्दाखेरि देयर सपोज टु हुन्छ नि लुक आफ्टर मी देयर सपोज टु हुन्छ नि गार्ड मी होइन देयर सपोज टु बी लोयल टु मी खालको हुन्छ कि सो अनि त्यसरी ब्रेकडाउन गऱ्यो भने बुझ्नु सजिलो भयो नि त होइन नत्र त पहिला त रिस उठ्छ नि त होइन उनीहरू चाहिँ एनिमल होइन क्या उनीहरू चाहिँ क्या यही तिमीलाई हेर्नलाई मात्र बस्या हो भने जस्तो हुन्छ नि अथवा राइटवाला मान्छेले अब के एनिमल साथी अब यो संसारमा केही पुगेन तर अब एनिमल साथी चाहियो भनेर भने जस्तो हुन्छ नि त्यही त अनि इट्स नट जस्ट द्याट होइन अनि अर्को पनि हेर्ने हो भने चाहिँ वान थिङ द्याट कन्जर्भेटिभ स्ट्रङ एकदमै नै स्ट्रङली इज विथ अथोरिटी पनि के जस्तै हुन्छ नि दे रियली लाइक
त्यो हुन्छ नि अथोरिटी अनि अथोरिटी चाहिँ हुनुपर्छ त्यो they एउटा really like they अर्डर respect it हुन्छ नि अब लिबरल्सहरू चाहिँ they have no problem questioning हुन्छ नि मान्छे अब मेरो अब if you're my manager or stuff होइन मैले तँलाई आएर केही रङ भइरहेछ भने किन चाहिँ यो भयो भनेर सोध्नु त इज अ थिङ तर हुन्छ नि रेस्पेक्ट चाहिँ जस उनीहरूले चाहिँ एउटा छ नि ल यो मान्छेसँग पावर छ है यो मान्छे चाहिँ अलि अथोरिटेटिभ छ यसलाई यसको बारेमा सुन्नुपर्छ यसलाई रेस्पेक्ट दिनुपर्छ भन्ने चाहिँ त्यसरी नै सोच्दो रहेछ त्यसलाई नै मोरालिटीको फाउन्डेसन मान्ने क्या हो एक्ज्याक्टली के सो उनीहरूको मोरालिटीमै यो कुरा यस्तो इन्ग्रेन्ड छ नि कि अथोरिटीको फिगर जस्तो उनीहरूले मोस्ट अफ द कन्जर्भेटिभ्स इन युएस ओ इभन इन नेपाल कुनै पनि ठाउँमा चाहिँ रिलिजियस हुन्छन् के एन्ड बिकज दे हेभ दिस हुन्छ नि अथोरिटी पर्सन त्यो उनीहरूको एउटा वान सिम्बल अफ उनीहरूको लोयल्टी अथवा देयर एलिजियन्स गडमा छ नि त होइन अनि दे डोन्ट क्वेसन इट के बिकज द्याट्स वाट देभ लर्न नि त अनि इट्स हुन्छ नि यस्तो सोच्ने हो भने त इट्स देयर ओपिनियन एज लङ एज देयर ओपिनियन दे डोन्ट हुन्छ नि ट्राई टु कोभर्टली हार्म ओर इन एनी वे हार्म एनी वान होइन अगेन मैले हार्म भनेर मैले मेरो फेरि हुन्छ नि लिबर्टी हुन्छ मेरो यो लिबर्टीवाला मेरो लेफ्टवाला आइडियोलोजी घुसाइरहेको छु टु हुन्छ नि गिभ रिजन टु इट बट हुन्छ नि बट देन इट अल्सो अप्लाइज टु कन्जर्भेटिभ के अरे के भन्छ कन्जर्भेटिभ पोइन्ट अफ भ्यू होइन या होइन सो यो अथोरिटीको कुरा त कि बिकज त्यो गड छ अनि आई थिङ्क conservatives look at authority त्यो अर्डर लिएर आउने एउटा सिम्बोलको उसमा के हिसाबमा दे लाइक अर्डर के अनि दे फिल लाइक हुन्छ नि अथोरिटी क्वेसन भयो भने अथोरिटी भएन भने हायरार्की एक्जिस्ट गरेन भने चाहिँ अर्डर हुँदैन चल्दैन हुन्छ नि अनि के अरे त्यो एकदमै नै मान्छेहरू एकदम एनर्कीमा जान्छ एन्ड पिपल विल बी लाइक हुन्छ नि यताउति जान थाल्छ एन्ड स्टफ अनि विच इज यसो सोच्ने हो भने त And if that you is cannot, true, Nita. yeah, exactly. No, exactly. You can't imagine a world without an order, होइन अनि त्यसपछि in any ways हुन्छ नि अब किनभने कुनै पनि अब एक्सेप्ट फर मार्क्स होइन कतिवटा आइडियोलोजीमा त सबैजना चाहिँ कोही न कोहीले कुनै न कुनै टाइममा त कसै न कसैलाई चाहिँ हुन्छ नि अकाउन्टेबल हुनलाई एउटा अलिकति माथिल्लो लेभलको बडी त जुनै पनि आइडियोलोजीले बनाएको छ नि त एज ओर लेट्स जस्ट सी एज फार एज आई नो है किनभने हुनसक्छ मलाई थाहा नहुनसक्छ होइन सो त्यो हुँदाखेरि चाहिँ अनि इट मेक्स सेन्स के उनीहरूको पर्सपेक्टिभबाट नै सोच्दाखेरि चाहिँ बिकज अभियसली कुनै मान्छेलाई चाहिँ अथोरिटी बिनाको वर्ल्ड इमेजिनै गर्न सक्दैन भने अथवा अथोरिटीलाई क्वेसन गर्न उसले सिकेकै छैन भने किन गर्छ त होइन किनभने जति यो कुरा सुन्दै गयो होइन त्यति रियलाइज हुन्छ कि कति इम्पोर्टेन्ट छ क्या दुइटै कुरा हुनलाई तर अहिले भएकोवाला यस चाहिँ अहिले भएको चाहिँ अलिक धेरै नै बकास भयो नि त एक्सट्रिमको पनि अर्कै लेभलको एक्सट्रिममा गयो जान चाहिँ होइन तर दुइटा चाहिन्छ क्या फर द ब्यालेन्स कि नत्र अब तैँले लिबरललाई मात्रै देश छोड्छु भने पनि गयो क्या अब त्यो हुन्छ नि अनि या तैँले त्यो कन्जर्भेटिभलाई छोडिदिस् भने त अब इक्जाम्पल छँदैछ त्यही त होइन अनि त्यही त अनि सो आई थिङ्क यस्तो सोच्ने हो भने चाहिँ अनि वी डोन्ट त्यो के कट मी सम स्ल्याक भन्छ नि हुन्छ नि त्यो अलिकति त स्पेस देऊ न हुन्छ उसलाई कुरा बुझाउनलाई आई थिङ्क दिस इज समथिङ भेरी हुन्छ नि एभिडेन्ट इन सबैजना के हुन्छ नि तपाईँ लेफ्टमा हुनुहुन्छ तपाईँ राइटमा हुनुहुन्छ होइन तपाईँ सेन्ट्रल हुन्छ नि आम सेन्ट्रल आई डोन्ट केयर अबाउट बोथ अफ यर ओपिनियन्स भन्ने होइन त्यसलाई चाहिँ लिबरेटेरियन एकछिन ओ माई गॉड मलाई कस्तो प्रोनाउन्स गर्न लिबरेटेरियन व्हाट लिबर्टेरियन हो त्यो हामी पढाइरहेको थियो कि आइडियोलोजीको बारेमा अनि त्यो मान्छेहरूलाई चाहिँ मसँग इफ यु डोन्ट फक विथ मी आई डोन्ट फक विथ यु भने जस्तो अरे होइन उनीहरूलाई बा छैन म त्यो पो चिल्लायो होइन लिबर्टेरियनको नि प्रिन्सिपल्स अलिकति हुन्छ होइन लाइक फेस भ्याल्युमा बुझ्दाखेरि हो बट आई थिङ्क देयर मोर क्यापिटलिजम इन्क्लाइन्ड विथ हुन्छ नि दे नट क्यापिटलिजम दे आर भेरी मच मार्केट इन्क्लाइन्ड इकोनोमिक लिबर्टेरियन्स चाहिँ अनि त्यसपछि अनि दे डोन्ट वान्ट गभर्मेन्ट इन्फ्रिन्चमेन्ट के होइन मोरालिटीमा चाहिँ किन उनीहरू दुबईमा चाहिँ दे डोन्ट अग्री किनभने कन्जर्भेटिभ पनि बिलिभ्स त्यो अथोरिटीको फिगर हामीले कुरा गरिसक्यौँ अनि लिबरल्स अल्सो बिलिभ कि पोलिसीमै चेन्ज आउनुपर्छ केही चेन्ज आउनलाई अनि लिबर्टेरियन्स आर द टाइप अफ पिपल हु फिल लाइक गभर्मेन्टले गर्ने कुरा होइन यो चेन्जेस भनेर के सो त्यो कुरामा चाहिँ डिफ्रेन्स आउँछ क्या अनि दे आर लाइक नो गभर्मेन्ट सुड बी डुइङ दिस मार्केट सुड बी रनिङ दिस थिङ्स पिपल सुड बी यो नेचुरल स्पोन्टेनियस चेन्ज भइराख्नुपर्छ भन्ने खालको के त्यो पर्सपेक्टिभ चाहिँ
सो यो ए अनि यो थाहा छ यो सबैजनालाई रिलेट गर्न अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो यो पडकास्ट सुनेर के अरे फर्स्टमा चाहिँ आफ्नो क्विजहरू लियो हुन्छ नि आफ्नो आफू कतातिर छ भनेर थाहा पायो भने चाहिँ अझ बुझ्न सजिलो हुने रहेछ क्या पडकास्ट आदिमा आएर now go deep भन्ने हैन but then if you so यसले कुरा ल्याइहाल्यो सो इफ यु आर कन्फ्युज हामीले भने कति कुरामा ला के भन्न छ यिनीहरूले जस्तो लाग्यो भने चाहिँ यो वी विल किप अ लट अफ लिङ्क्स यसपालिको उसमा डिस्क्रिप्सनमा अनि गो चेक देम आउट हामी यो जोनाथन हाइटको नै हाल्छौँ देयर आर अदर के अरे हुन्छ नि अमेजिङ सोसियोलोजिस्ट साइकोलोजिस्ट द्याट विल बी कोटिङ यसमा होइन अनि त्यसपछि जसको पनि हामी लिङ्क्सहरू हालिदिन्छौँ अनि त्यसपछि हामीले एउटा पोलिटिकल कम्पास पनि होइन त्यसको नि पोलिटिकल कम्पास अनि अर्को यो morals.org-मा त्यो जोनाथन हाइटकै क्वेसनरहरू छ अनि त्यो हेरेर आफू कुन चाहिँ फाउन्डेसनबाट काम गर्छ पनि थाहा हुन्छ अनि त्यसपछि त्यो हुन्छ नि त्यो स्टाफहरू सो त्यो पनि हालिदिन्छौँ होइन फेरि कस्तो अजकल्टो टाइम लास्ट नगर भन्दिनँ सो मुभिङ अन है हामीले के कुरा गर्यो रे हामीले लोयल्टी हामीले के फेयरनेस र अथोरिटी अनि हार्म केयर नै कुरा गर्यो विथ अबर्सन होइन ए प्योरिटी स्याङ्क्टिटीको इक्जाम्पल चाहिँ होइन यो चाहिँ मलाई मेरो प्रोफेसरले दिएको होइन के अरे प्योरिटी स्याङ्क्टिटी चाहिँ कन्जर्भेटिभ्सहरूको लागि चाहिँ प्योरिटी हुन त कन्जर्भेटिभ्सहरू नै यो फाउन्डेसनमा बेस छ भनेर भन्छ होइन प्योरिटी एज हुन्छ नि अब त्यो रिलिजियस कुरासँगै नै मिल्छ अब जस्तो हुन्छ नि बिहा अगाडि सेक्स नगर्ने स्टफ हुन्छ नि त्यो कुरामा प्योरिटी स्याङ्क्टिटी उनीहरूको चाहिँ त्यो एस्पेक्टमा लाग्छ क्या होइन वाइल अब यहाँ लिबरल्सहरूको चाहिँ प्योरिटी स्याङ्क्टिटी चाहिँ के हो भनेदेखि हुन्छ नि हाम्रो छ नि त्यो अर्ग्यानिक प्रडक्ट्स हुन्छ नि त्यस्तोवालामा छ अरे क्या हुन्छ सुन्दाखेरि हुने क्या यो यिनीहरू कुराहरू सुन्दाखेरि कस्तो धेरै नै हुन्छ क्या एक्ज्याक्टली के अनि इट्स कस्तो त्यो रिफ्लेक्सन अफ हाउ लेस वी नो भनेर पनि अनि फेरि कस्तो एभिडेन्ट कुराहरू हो नि त होइन जस्तै त्यही मान्छे हुन्छ नि उनीहरूको बिलिफले चाहिँ होइन हुन्छ नि उनीहरूले बडीली प्योरिटीको कुरा गर्छ भने गर्छ होइन and then we're like we need to keep our body pure, we need to be very हुन्छ नि thoughtful about what we हुन्छ नि put inside our body होइन त्यो त एउटै फाउन्डेसनबाट फङ्सन गरिरहेछ तर डिफ्रेन्ट कुरालाई लिएर कन्टेक्स्ट डिफ्रेन्ट गरेछ क्या हामीले फाउन्डेसन त त्यही छ होइन सो उनीहरूको प्योरिटी चाहिँ अनि फेरि चाहेको पनि अब बडी नै हो नि त होइन बडी त बडी नै हो नि त आफ्नै बडी नै हो होइन त्यही त अनि लास्टै खतरा यार ए म सार्के चाहिँ बाइ द वे जोनाथन हाइटको एकदम नै बबाल फ्यान हो होइन अनि यो जहिले यो कुरा गरेँ कि लास्टै यार बबाल यार मलाई यस्तो इन्ट्रोस्पेक्सन भयो गर्छ सो यही हो हामीले यो जोनाथन हाइटको चाहिँ यो मोरल फाउन्डेसन्सको चाहिँ यही हो हामीले केयर फेयरनेस लोयल्टी अथोरिटी प्योरिटी यसमै छ होइन अनि अर्को चाहिँ फर लिबर्टेरियन्स लिबर्टी भन्ने पनि एउटा रहेछ होइन भर्खर सार्कीले मलाई भन्यो कि सो त्यो चाहिँ अगेन बिकज लिबर्टेरियन्सहरू चाहिँ उनीहरूको चाहिँ त्यो दे भेरी मच लिबरल अनि दे डोन्ट नेसेसरीली हुन्छ नि के भन्छ त्यसलाई अग्री विथ लट अफ ways that society functions and हुन्छ नि both in terms of conservatives र हुन्छ नि त्यो liberals so libertariansहरू चाहिँ अलिकति के भने ब्ल्याक सिप खालको इन सम वेज होइन बट देन मुभिङ अन चाहिँ अब यसलाई पनि अब हामीले अझै नै डाइसेक्ट गर्ने हो डाइसेक्ट गर्ने भन्दा नि अब यसलाई अलिकति जुम आउट गरेर हेर्ने हो भने चाहिँ रियालिटिज के पनि छ भने अभियसली होइन यो सबैको मोरल फाउन्डेसन्स चाहिँ एउटै नै छ भनेर थाहा पायौँ बट एट द सेम टाइम चाहिँ यो मोरल फाउन्डेसन्सलाई अथवा हुन्छ नि यो चेकमा राख्नको लागि अथवा हुन्छ नि यसलाई कतिको रिफ्लेक्ट गर्ने नगर्ने जस्तो अगाडि हामीले भनेको थियो हामी प्रिभिलेज कतिको चेकमा राख्छौँ मान्छेले कतिको हेर्छन् हेर्दैनन् भनेर चाहिँ होइन जस्तै जोनाथन हाइटकै कुराहरू पढेर सुनेर कतिजना मान्छेले चाहिँ हुन्छ नि अर्को मान्छेको कुरा सुन्न थाल्ला भन्ने चाहिँ आई थिङ्क इट अल्सो डिपेन्ड्स अन लट अफ अदर थिङ्स कि जस्तै कुनै मान्छे इमोसनल इन्टेलिजेन्स कतिको छ होइन अनि कतिको चाहिँ अरूको कुरा सुन्न रुचाउँछ कतिको कुरा अरूलाई चान्स दिन खोज्छ अथवा चाहिँ सोसाइटीले उसलाई कतिको चाहिँ जस्तै
उसको अहिलेकै मोरल फाउन्डेसनमै ठिक्क भएर बसेर चाहिँ होइन अरूको नसुनिकन चाहिँ उसलाई कतिको फाइदा भइरहेछ कि अनि आई थिङ्क अहिलेको चाहिँ इन मेनी वेज चाहिँ रिच एन्ड पावरफुल भनेको अब हामी धेरै जस्तो कन्जर्भेटिभ्समा देख्छौँ आई थिङ्क दे एक्जिस्ट इन लिबरल्स इज वेल होइन अनि त्यसपछि तर अ लट अफ रिच एन्ड पावरफुल आर मोस्टली इन कन्जर्भेटिभ्स किन भन्दाखेरि दे बेनिफिटिङ अ लट फ्रम इट नि त अनि उनीहरूको बिलिफ सिस्टम चाहिँ एकदमै नै रिजिड छ एकदमै नै हुन्छ नि त्यो इनइक्वालिटी एकदमै नै फ्युल गर्ने खालको छ नि त अनि आई थिङ्क द्याट्स द रिजन त्यसले गर्दाखेरि अझै यो पोलराइजेसन जुन कुरा गऱ्यौँ नि हामीले एकअर्कालाई नसुन्ने मात्रै होइन कि होइन अर्को चाहिँ यो सुन्नलाई पनि त नजिकको डिस्टेन्समा भए त सुन्छस् नि भन्ने जस्तो पनि हो कि जब हुन्छ नि रियालिटी हो एक्ज्याक्टली होइन नजिकको डिस्टेन्स पनि अब हामीले यो सोसियल मिडियाको कुरा अघि गरि नै सक्यो होइन त जबसम्म त एक्सपोजै भइरहेको छैनस् अर्को पार्टीको आइडियोलोजीसँग के अब मैले अब म ट्रम्प सपोर्टर हो भने मेरो एप फिट्दै म किन ट्रम्प भन्न छु मलाई थाहा छैन होइन होइन ट्रम्प सपोर्टर भन्दा त हुन्छ भाइ होइन किनभने हाम्रो रिसेन्ट इभेन्ट्सले पनि हुन्छ नि I try to we can try to empathize with those supporters but we also know how absurd of a leader Trump is. मैले Jonathan Haidt पछि हैन मैले I can हुन्छ नि empathize हुन्छ नि with Republicans या conservatives-हरु हैन जबसम्म त एक्सपोजै भइरहेको छैन फर्स्ट कुरा चाहिँ के अरे मलाई अर्को एकदम खतरा कुरा के लागेको थियो भने हैन मैले क्लासमा के भनेको थिएँ भने हैन हामीहरु एज अ ह्युमन नै हुन्छ नि नर्मली क्याटेगोराइज गर्दाखेरि लिबरल्सहरु चाहिँ देयर ओपन माइन्डेड अनि कन्जर्भेटिभ्स क्लोज माइन्डेड भन्ने भन्छ हैन तर प्रोफेसर चाहिँ आई थिंक इज अ कन्जर्भेटिभ हैन उनले चाहिँ के भन्छ नि मान्छेहरु नै क्लोज माइन्डेड पिपल हो त्यस्तो इजिली हैन मान्छेहरु नै क्लोज माइन्डेड मान्छेहरु त हो नि त अनि जो लिबरल्सहरु छ जसले हामीले आफूलाई नै हुन्छ नि हामी चाहिँ अलि के अरे हामी चाहिँ लिबरल्स होला हामी चाहिँ we're like open minded people भनेर भन्ने मान्छेहरु पनि त हामी पनि अब ओपन माइन्डेड भने एकदम भेग कुरा हो नि त अब लिबरलै हुनु पनि कुन लेभलको लिबरल हो क्या हुन्छ नि हैन लिबरल हैन यस्तो हो कि वाइ इज लिबरल द सिनोनिम अफ ओपन माइन्डेड एन्ड वाइ इज कन्जर्भेटिभ अब इन लिटरल सेन्स कन्जर्भेटिभ भनेकै हामी क्लोज माइन्डेड सोच्छौँ अर्थोडक्स सोच्छौँ होइन बट एट द सेम टाइम पोलिटिकल कन्टेक्स्टमा पनि किन यो दुइटा हुन्छ नि जस्तै लिबरल इक्वल्स टु ओपन माइन्डेड कन्जर्भेटिभ इक्वल्स टु हुन्छ नि क्लोज माइन्डेड भन्ने यो जुन हाम्रो लेबलिङ छ नि आई थिङ्क त्यसमा पनि प्रब्लम छ कि किनभने ओपन माइन्डेड भन्दा ओपन टु अल आइडियाज हो नि त होइन you have to be open to conservative ideas पनि त which we don't see के अनि so हुन्छ नि we're not telling कि हुन्छ नि त्यो अर्कोको पनि आफ्नो पुरै आइडियोलोजी उथल पुथल गरेर चेन्ज गर्नुपर्छ अरूको सुनेर भने होइन सुनेर चेन्ज गर्न मन लाग्यो भने गर्दा हुन्छ हो कि होइन बट देन मेक स्योर यु गिभ हुन्छ नि गुड रिड टु थिङ्स द्याट युर बिङ इन्फ्लुएन्स्ड बाई होइन बरु हुन्छ नि आफ्नो सोर्सेस रेस्पेक्टफुल के त्यो हुन्छ नि सिधै हुन्छ नि त्यो नै छैन नि त अब मलाई त्यो चाहिँ एकदम वियर्ड लाग्छ हुन्छ नि अब यो कन्जर्भेटिभ हो भन्ने बित्तिकै अब केही नजानेको भनेर ठानिन्छ हुन्छ नि एकदम अर्थोडक्स खाले मान्छे केही हुन्छ नि त्यस्तो त्यही हो सबै कुरा बेसिक छ क्या लास्टमा गएर सबैजना यस्तो काइन्ड भएर अर्काको कुरा बुझ्न थाल्यो भने धेरै बुझ्नु पनि पर्दैन अलि यसले यस्तो सोचेर यस्तो भने होला है त्यही भएर यस्तो भयो होला भन्न सक्यो भने रमाइलो हुन्छ होला यो त हामीले बुझ्यौँ होइन हाम्रो मोरल फाउन्डेसन चाहिँ गर्दा हुन्छ अनि यसलाई यो बाहेक पनि हुन्छ नि अब यो त छँदैछ यो चाहिँ हाम्रो पर्सनली हुन्छ नि पर्सनल मोरालिटी कहाँ छ हामी के कुरालाई चाहिँ मोरल मान्छौँ के कुरालाई मोरल मान्छौँ त्यसले गर्ने कुरा होइन अनि आई थिङ्क सोसाइटीले नि एकदम फ्युल गरेर हुन्छ नि त अनि आई थिङ्क मैले अघि भने नि वान अफ द मेजर फ्याक्टर चाहिँ यो इनइक्वालिटी जुन छ नि एक्जिस्टिङ वर्ल्डमा होइन जुन चाहिँ एकदमै एभिडेन्ट छ एकदम देखिन्छ अनि कोही मान्छेहरू चाहिँ देयर भेरी प्रोटेक्टेड बाई ल देयर प्रोटेक्टेड बाई सोसाइटी देयर प्रोटेक्टेड बाई भनौँ इकोनोमी होइन अनि त्यो सबै कुराले प्रोटेक्टेड भए मान्छेलाई चाहिँ आई डोन्ट थिङ्क दे हेभ मच इन्सेन्टिभ टु चेन्ज थिङ्स नि त किनभने कुरा त उनीहरूलाई राम्रो भइरहेछ नि त जस्तै अहिलेको टाइममा चाहिँ इलन मस्क अस्ति भर्खर लाइक हि बिकेम द रिचेस्ट म्यान इन द वर्ल्ड होइन उसलाई हुन्छ नि वाइ के अरे सिङ्क अफ हुन्छ नि गोइङ टु मार्स के उसलाई अर्थमा त सबै कुरा पुगेको छ नि त यसो सोच्ने के भन्न चाहिँ He's a white guy and living in the United States
होइन एन्ड इज द रिचेस्ट म्यान इन द वर्ल्ड के होइन हो र होइन जेफ बेजोस होला अस्ति भर्खर Richest चेन्ज हो र। भयो कि अस्ति भर्खर कि लिटरली ए हिजो हो छाडि र अस्ति भइसक्यो भयो टेस्ला या एक्ज्याक्टली के होइन अब होला हि माइट ह्याड हिज हार्डसिप्स इन दिस इन द्याट होइन तर यसो सोच्यो भने ग्लोबल कन्टेक्स्टमा इफ यु वान्ट टु टेल मी द्याट अ वाइट गाई हुन्छ नि has as much as struggle as हुन्छ नि a brown नेपाली दलित has in नेपाल होइन हुन्छ नि आइएम गोइङ टु रोल माई आइज एकदमै हार्ड ओभर के स्लो हुन्छ नि किनभनेदेखि हुन्छ नि मैले अझ गाई भनेर इक्जाम्पल दिइरहेको छु कि होइन नेपाली दलित वुमन अझ गऱ्यो भने त त्यो झन् त्यो डिफ्रेन्स यस्तो धेरै छ नि त अनि यो सबै कुराले चाहिँ आई थिङ्क हाम्रो पोलिटिकल भ्युइङ पनि एकदमै चेन्ज हुन्छ क्या बिकज हुन्छ नि अनि यो अनि त्यसपछि आउने होला के हुन्छ नि यु क्यान अफोर्ड टु से आई डोन्ट लाइक पोलिटिक्स हुन्छ नि यु क्यान अफोर्ड टु से इट हुन्छ नि पोलिटिक्स डज नट अफेक्ट मी दिस You एन्ड can द्याट afford to say I don't like politics भनेको त अझ privilege होला होइन त्यही त or हुन्छ नि and or you can afford to be a Karen के हुन्छ नि Karen how do you pronounce the American white जे भने yeah हुन्छ अनि मलाई यस्तो सजिलो जे मलाई त्यही प्रोनाउन्स गर्ने होइन त्यसपछि के ब्रिटिसमा मिल्यो होला कि अमेरिकनमा मिल्यो होला त्यही त अनि त्यो आई थिङ्क अनि त्यो रियलाइजेसन चाहिँ until and unless you realize how rich or how poor you are or how privileged or underprivileged you are त्यो रियलाइजेसन स्पार्क नभएसम्म चाहिँ तिमी त्यो डिसिजन मेकिङ पोइन्टसम्म नि कहिले पुग्दैनौ कि द्याट वेदर नट यु वान्ट टु हुन्छ नि चेन्ज द स्टेटसको भनेर के हुन्छ नि फर बेटर हुन्छ नि फर वर्स पनि के राइट अनि त्यो के स्पेनले भन्छ नि त्यो हामीले हेरेको एउटा भिडियोमा के हि टेल्स कि हुन्छ नि हि नेभर रियलाइज द्याट हि वाज पोर until the day when he had to pay for his food and then he realized he was one of the students who was eating his food on food coupons भनेर government food stamps भनेर होइन अनि अनि त्यसपछि उसलाई रियालिटी चेक भएको हो नि त कि वर्ल्ड इक्वल छैन अनि त्यसपछि उसले आफूलाई एकदमै नै नराम्ररी हेर्न थाल्यो अनि सेल्फ इस्टिम घट्छ नि त बिकज इफ सोसाइटीमा इफ नेपाली सोसाइटीमा इफ स्टिल हुन्छ नि मान्छेहरूले राजाको खलकलाई अथवा हुन्छ नि राणाको खलकलाई होइन एकदमै रोमान्टिसाइज्ड वेमा हेर्छ भने obviously if you don't belong to those places and you feel out of place okay not just them okay and if you don't dress a certain way if you don't speak a certain way if you don't abide to certain policies or certain ideology हुन्छ नि apart from knowing त्यो अनि I think the awakening चाहिँ Jonathan Haidt को यो moral बाट चाहिँ हुन्छ एउटा फाउन्डेसनबाट चाहिँ हुन्छ प्लस अनि त्यसपछि चाहिँ अलि बुझ्न खोजिरहेको छ कसैले भने चाहिँ त्यही त अनि त्यसपछि अनि इट मेक्स इट एकदम इजियर फर यु योरसेल्फ पनि क्या किनभने अब के भने होइन रिस उठ्दैन नि त नत्र त्यो रिसै उठ्छ नि त पागल हो यो भनेर अब गएर चाहिँ नि खन्यौँ भने जस्तो लाग्छ नि त गएर कराइदिउँ क्लट अन्त बुद्धि आउँदैन यसको भने जस्तो लाग्छ नि राइट अनि यो जुन रिस उठ्छ नि which is very normal कि अघि तैँले भनेको थिइनस् कि we as humans we are very close minded beings होइन अनि हामीलाई त मन पर्दैन हाम्रो जब आइडियोलोजी च्यालेन्ज हुन्छ यसले के भन्यो भनेर हामीलाई त एकदम रिस उठ्छ नि त अनि तँ भन्दैछस् तेरो आइडियोलोजी झन् के भन्छ थाहा छ भनेर होइन we don't even हुन्छ नि try to make them understand अथवा we don't even try to understand their perspective के हामी त तेरोमा यस्तो यस्तो फल्ट छ तैँले ट्रम्पलाई लगेर भोट गरिस् हेर अब अमेरिका के भयो भनेर सबै भयभरको रिपब्लिकन्समा खनिएको छ नि त बट देन वाट पिपल डोन्ट रियलाइज इज जस्तै यो इट्स एकदमै इभोल्युसनरी कुरा हो भने हामीले भन्यौँ नि त आइडियोलोजिज अनि इभन यो पोलिटिकल पार्टिज पनि टाइम अनुसार त चेन्ज भयो नि हुन्छ नि किनभने कुनै जमानामा एब्राहम लिङ्कन वाज अ रिपब्लिकन के होइन अनि इज वान अफ द मोस्ट इम्पोर्टेन्ट फिगर्स इन अमेरिकन हिस्ट्री होइन अनि हि वाज अ रिपब्लिकन अनि त्यो भन्दैमा त अब रिपब्लिकनको त हिस्ट्री सधैँ पनि त्यस्तो टेन्टेड छैन नि त होइन इफ यु कल इट टेन्टेड होइन त्यस्तो छैन नि त अनि त्यो टाइममा त डेमोक्रेट्स वर भेरी अगेन्स्ट दि आइडिया अफ प्रोभाइडिङ इक्वल राइट्स टु ब्ल्याक पिपल नि त राइट सो अब अहिले पो बिस्तारै चेन्ज भएको अनि अड्याप्ट पनि हुन्छ अनि अड्याप्ट कसरी हुन्छ भन्दाखेरि अगेन तैँले भने जस्तो सुन्नु पर्यो अनि एम्पसेटिकली सोच्नु पर्यो कि हुन्छ नि झडङ्ग नरिसाइकन मेबी रिस उठ्छ अनि आफै दिमागमा आफूलाई काम डाउन गराएर अनि त्यो मान्छेको ब्याकग्राउन्ड त्यो मान्छेको ब्याकग्राउन्ड एकचोटि सोच्नु पर्यो कि
अनि डज नट मिन फेरि त्यो भन्दैमा चाहिँ एकदम मान्छेले ओप्रेसिभ कुरा गर्दैछ होइन, एकदमै नै आउटराइट ओफेन्सिभ कुरा गर्दैछ कसैलाई, हुन्छ नि त्यो हुन्छ नि एकदमै नै सेक्सिस्ट, रेसिस्ट, होमोफोबिक होइन। अब अनि आई डोन्ट नो एकदमै एक्सक्युज त हुनु भएन त्यो ओपिनियन्सहरू हाल्ने मान्छेको लागि। एक्सक्युज चाहिँ होइन, किनभने आउटराइट ओफेन्सिभ कुरा गर्दैछ भने हुन्छ नि obviously you हुन्छ नि make sure that they try not to do it again होइन। but त्यो गर्नलाई पनि perhaps if we try to explain किन भनेर very low chances that they'll listen and understand because हामीले established गरिसक्यौँ everyone is close minded। तर हुन्छ नि हाम्रो पिस अफ माइन्ड पनि हुन्छ के, किन भन्दाखेरि एटलिस्ट वी टुक अ पोजिटिभ हुन्छ नि वे भनेर। अनि यो कुरा चाहिँ लाइक यो पोलिटिकल लेफ्ट राइटमा मात्रै होइन, आई थिङ्क धेरैवटा उहरूमा अब सबै कुरा पोलिटिकल लेफ्ट राइटमा क्यारेक्टराइज गर्न मिल्छ भन्छन् होइन, बट अहिले त सायद हो क्या होइन। त्यही त। अनि तर हामीले पुरा आफूलाई आइडेन्टिफाई गरेर चाहिँ लिबरल भनेर उठ्दा पुरा लिबरलहरू हामी माथि हाँसिरहेको हुनसक्छ, ए यो लिबरल एक्ज्याक्टली के। अनि हुन्छ नि हामी कतै सेन्टरतिर हुनसक्छ, कोही अलि बेसी लेफ्टमा हुनसक्छ, कोही अलि बेसी राइटमा हुनसक्छ होइन। अनि हुन्छ नि अब कोही अलिकति हुन्छ नि अथोरिटेरियन अलि बेसी हुनसक्छ, कोही अलि बेसी नै हुन्छ नि तर लिबरल हुनसक्छ, कुड बी एनिथिङ नि त। सो let's just try to be nicer के, nicer। this helps us to be nicer होला क्या अझ। yeah it helps us to be nicer। अनि कसम भन्यो किन हुनु पर्यो, नहुने म भन्न नि पाइयो है फेरि गाह्रो छ। एक्ज्याक्टली पाइयो हो, तर यस्तो हो आई थिङ्क अब हामीले वी डोन्ट वान्ट टु प्रिच एनिथिङ होइन, प्रिच गर्ने होइन, तर मलाई चाहिँ एटलिस्ट पिस अफ माइन्ड भएको छ कि अचेल जसै पहिला मलाई जसरी त्यो एकदम रगतै बोइल हुन्थ्यो नि कोही कोही मान्छेहरूको कमेन्ट्स अनि ऊ हेर्दाखेरि अहिले चाहिँ स्याड चाहिँ फिल हुन्छ होइन। तर अनि हुन्छ नि आई जस्ट सी देयर सरनेम नेपाल हो भने अनि ए बााउन्ड्री छ भन्ने हुन्छ। अनि त्यसपछि अनि प्रब्ली अब घरबाट संस्कारमा परेन होला भनेर सोचिन्छ होइन, सोच्ने कुराहरू घरमा अझै पनि यस्तो यस्तो चलन रहेछ भन्ने सोध्छु। अब उनीहरूलाई चेन्ज गराउने कसले के होइन। अब अघि भन्यौँ नि हाम्रो प्रिभिलेज हुन्छ अनि इग्नोरेन्ट हुन्छ नि, देखि पनि चुप लाएर बस्छन्, थाहा नै हुँदैन, बुझ्दै बुझ्दैनन् वाला त्यही ग्रुपका मान्छेहरू होला नि, बुझ्लान् नि कुनै दिन भनेर बसिन्छ। किन वी कान्ट shove information on people, we can't shove ideologies on people नि त हुन्छ नि। as much as I would love to shove feminism down people's throat, I sadly can't हुन्छ नि। it's like people trying to shove chicken in my throat and which I would not like it नि त, किनभने मेरो त्यो बिलिफ सिस्टममै पर्दैन नि त इटिङ चिकन इज गुड भनेर। यो कुरा अब फेरि अब मलाई सोधिस् भने त अब सबजनाले बुझ्नुपर्ने हो फेमिनिजम हुन्छ नि, इट्स नट अ भेरी हार्ड टपिक जस्तो लाग्छ नि त होइन। नट जस्ट फेमिनिजम। अनि अब होइन अब इक्जाम्पलको लागि अनि त्यो भनेर मैले फेरि कसैलाई त्यो आइडियोलोजी फिड गर्न नि मिलेन होइन। अनि नगरौँ भने अब के गर्ने त, आफ्नो फेमिनिजम आफैसँग राख भनेर लिएर राखिरहने पनि कुरा भएन होइन। सो इट्स अलि डिफ्रेन्ट अनि अलिकति कम्प्लिकेटेड चाहिँ छ जस्तो लाग्छ। अब आई डोन्ट नो होइन कम्प्लिकेटेड स्ट्रेट हुन्छ नि एउटा सर्टेन ब्ल्याक एन्ड व्हाइट चाहिँ छैन होला, ब्यालेन्स आफै ग्रे पार्ट आफै भेटाउँदै हेर्ने हो कि। त्यही त अब त्यो हुन्छ नि पडकास्ट सुनेर मान्छेहरूलाई झन् कन्फ्युज गराइदिने। अभियसली ब्ल्याक एन्ड व्हाइट त छैन होइन। अनि त्यसपछि अनि वी डोन्ट ह्याभ एज मच हुन्छ नि एज वी पर्सनली वुड लभ टु ह्याभ सल्युसन, वी डोन्ट पनि। तर एट द सेम टाइम चाहिँ लजिकले चाहिँ हुन्छ नि लेट्स ट्राई अब के गर्ने भन्दाखेरि चाहिँ रिजनिङ दिने सक्दो, अब के गर्ने चाहिँ होइन, अब एनेक्डोट्स दिने, रिजनिङ दिने, बुझाउन खोज्ने, रिलेटेबल पोइन्ट्सहरू दिने, रिलेट गर्न खोज्ने होइन। अनि होइन इट्स भेरी अन्डरस्ट्यान्डेबल पनि के वेन वी आर एङ्ग्री पनि अबाउट वेन पिपल डोन्ट अन्डरस्ट्यान्ड, वेन यस्तो इनइक्वालिटी छ होइन, यो क्यापिटलिजम यस्तो ऱ्याम्पेन्ट छ, सो मेनी पिपल आर हुन्छ नि ब्रिङ्क अफ हुन्छ नि लुजिङ देयर जब्स अथवा ह्याभिङ एकदमै हाम्रो फ्युचर त लास्टै अनसर्टेन छ नि त हाम्रो एज ग्रुपको मान्छेहरूको होइन। सो भने नै हो भने होइन। अनि इट्स भेरी अभियस के वेन हुन्छ नि एकदमै नै हामीलाई
अरे हाउ डिफिकल्ट इज इट टु अन्डरस्ट्यान्ड भनेको कुरा मान्छेले स्टिल नबुझेको देख्दाखेरि इट क्यान बी फ्रस्ट्रेटिङ होइन, इट विल बी फ्रस्ट्रेटिङ। अनि वी हेभ टु बी फ्रस्ट्रेटेड पनि, तर त्यो फ्रस्ट्रेसन कसरी निकाल्ने भन्ने कुरामा चाहिँ आई थिङ्क त्यहाँ आएर चाहिँ ऊ हुन्छ जस्तो लाग्छ। त्यही फ्रस्ट्रेसनको लेभल अलिकति कम हुने होला होइन। होइन अनि त्यसपछि इन मेनी मेनी वेज वी आर मोर प्रिभिलेज देन मेनी मेन इन आवर कन्ट्री के। अनि त्यो चाहिँ हामीले बुझेको छौँ नि त होइन। And but it does not mean कि हाम्रो हुन्छ नि हाम्रो struggle for getting equal treatment in society does not matter, it does, but at the same time चाहिँ हुन्छ नि we are also very much privileged. So त्यो भन्दाखेरि चाहिँ so if you are in a position of privilege, I think you hold the inherent responsibility to listen to lesser privileged people के त्यो चाहिँ एउटा हुनुपर्छ कि त्यो चाहिँ हुनैपर्छ। किन भन्दाखेरि एउटा सर्ट अफ कम्पिटिसन जस्तो हुन्छ नि मलाई थाहा छ। अब प्रिभिलेजको कुरा गऱ्यो होइन, अब जस्तो कोहीसँग कुरा रहेछ नि अनि कोही केटासँग कुरा रहेछ भने मैले भने त त केटा होस् नि त मलाई कति गाह्रो थाहा छ भन्ने त्यो हुन्छ नि। हामी कम्पिट गर्न थाल्छौँ जस्तो छ क्या। किन गर्छौँ त्यो थाहा छैन, को बेसी दुखी आत्मा कम्पिटिसन भइरहेछ क्या। अनि हुन पनि हो, तर इफ हुन्छ नि इफ कोही सोसाइटीको अन्डर प्रिभिलेज छ भने त अनि जस्तै हामीलाई रिस उठ्छ नि त कोही केटाले म्यान्सप्लेन गर्दाखेरि, अथवा हुन्छ नि हामीलाई यहाँ पिरियड पेन त हो नि गर्न काम भन्दाखेरि, अथवा हुन्छ नि केही कुरा अब भनौँ न टोकनाइज गर्न खोज्दाखेरि अभियसली वी आर लाइक द फक हुन्छ नि त हामीलाई। अनि त्यो हुन पनि पाउनुपर्छ कि बिकज वी इज लेसर प्रिभिलेज पिपल होइन। अनि आई थिङ्क वी हेभ द राइट टु बी एङ्ग्री, किन भन्दाखेरि यो त एकदमै नै युगौँ युगदेखि होल्ड गरेर राखेको पावर हो नि त, यिनीहरूले नदिएको पावर हो नि त, सिज गरेको पावर हो नि त होइन। अलिकति माया गरेर दिएको भए त यस्तो रिसाएर मुभमेन्टै हुन्छ नि, अब यो सेन्चुरी होल्ड मुभमेन्टै क्रिएट गर्नु पर्दैन थियो होला नि त। तर यस्तो भयो क्या, अब त्यो राख्या मान्छेलाई राखिरहेको छु भनेर नि थाहा भएन जस्तो लाग्छ क्या। त्यही त थाहा होइन, थाहा हुनेहरू पनि छन्, थाहा भएर फाइदा उठाउनेहरू पनि छन्, त्यही अघि तिनवटा क्याटेगोरी भइसक्यो। त्यही त होइन, तर एट द सेम टाइम चाहिँ यो आई थिङ्क इट्स भेरी ओके टु बी एङ्ग्री, तर त्यो एङ्गर कसरी निकाल्ने भन्ने हो। तर प्रिभिलेज होल्ड गर्छौँ भने हामीसँग चाहिँ हुन्छ नि यो मसँग किन रिसायो भनेर रिसाउने चाहिँ ऊ छैन जस्तो लाग्छ कि, त्यो राइट चाहिँ छैन कि। किन भन्दा किन रिसायो भन्दाखेरि चाहिँ सोच्नु पऱ्यो नि त होइन। के अरे इफ हुन्छ नि एनी अब अस बिङ ब्राह्मन्स होइन, इफ एनी दलित पिपल आर एङ्ग्री एट अस हो के हाम्रो एन्सेस्टर्सले गर्दा हो नि त। सो आई थिङ्क यसै कुराले चाहिँ यो हाम्रो यो पोलराइजेसनलाई चाहिँ बुझ्नलाई अलिक सजिलो, अनि हाम्रो रेस्पोन्सिबिलिटी पनि अलिकति बुझ्न सजिलो पर्छ होला कि। हुन्छ नि हामी आफूलाई त बुझ्ने कुरा हुँदैछ, अरूलाई बुझ्ने कुरा पनि छँदैछ, रेस्पोन्सिबिलिटी पनि जस्तै हाम्रो सोसाइटीको टुवर्ड्स जुन रेस्पोन्सिबिलिटी छ नि। अब त्यो बटम लाइन निकाल्दाखेरि चाहिँ होइन मलाई चाहिँ के लाग्छ भने अहिले हामीले यति धेरै सोसियल मिडियाको के अरे बेफाइदाहरू भनिरहेको छ नि त। हुन्छ नि सोसियल मिडियाले गर्दा यस्तो भयो हुन्छ नि यो एल्गोरिदमले यो मात्र फिड देखायो भनेर भन्दैछौँ। तर अर्को कुरा हामीले उ गर्नुपर्ने भनेको त एक्नोलेज गर्नुपर्ने भनेको चाहिँ हामीसँग एक्सेस छ नि त, हामीलाई यो सारा संसारको इन्फर्मेसनसँग एक्सेस छ क्या अहिले। अनि स्पेसली हाम्रो ग्रुप अफ पिपल हुन्छ नि हाम्रो एज ग्रुपको मान्छेहरूलाई चाहिँ अब के भन्दाखेरि यो इन्फर्मेसन यो इन्फर्मेसनहरूलाई लिन त सक्यो नि त। अनि जति धेरै हेर्दै गयो, जस्तो मैले अब जोनाथन हाइटको भिडियो हेरेँ नि त, त्यो एक्सेसेबल छ नि त होइन। त्यो डिस्कभर गरेर आफ्नो प्रिभिलेजेसहरू अथवा आफू के हो भनेर थाहा हुन्छ नि त होइन। भन्नाले अब म किन फङ्सन गर्छु, मलाई कुन आइडियोलोजीले बेसी हुन्छ नि तान्छ भनेर मलाई थाहा भयो, अनि मैले किन तान्छ भनेर बुझ्दै जाँदाखेरि थाहा हुने हो नि त। त्यही भएर त्यो इन्ट्रोस्पेक्सन अनि सेल्फ रिफ्लेक्सन एन्ड स्टफहरू गर्दै गर्दै गयो भने सबैजनाले आफ्नो पार्टबाट त्यति गर्दै गयो भने नै इट्स अ लट जस्तो लाग्छ क्या। अनि गर्दै जाँदा सजिलो हुन्छ सबैजनालाई। सो त्यही नै हो है हामीले भन्न खोजेको कुरा चाहिँ। खासमा हामी आफै कन्फ्युज छौँ हामीले के भन्न खोजिरहेको छौँ अनि इट्स अ लर्निङ प्रोसेस, कहिले हुन्छ नि मरुन्जेल नै सकिन्न होला। अनि
समटाइम्स यो सोच्दाखेरि we live in a very sad world जस्तो नि लाग्छ बट अब what can we do होइन अब यो स्याड वर्ल्डलाई लेसर स्याड बनाउने होला आफ्नो लागि अनि आफ्नो वरिपरि मान्छेहरूको लागि त्यही नै त होला होइन सो इफ हाम्रो यो कोर्स आजको यो एपिसोडको कोर्समा हामीले भनेको केही कुरा चाहिँ अलिकति इन्फर्मेसन इनकरेक्ट पाएको रहेछ केही कुराको बारे भने चाहिँ त्यो हुने चान्सेस त अलि धेरै छ प्लिज फिल फ्री टु करेक्ट अस होइन वी आर भेरी ओपन टु क्रिटिसिजम्स भेरी ओपन सो करेक्ट गरिदिनु होला इफ नट अनि इफ यो कुराको बारे अझै जान्न मन छ हामीलाई थाहा भएको जति कुरामा डिस्कस गर्न मन छ भने अथवा हुन्छ इफ यु वान्ट टु सेयर मोर लिटरेचर मोर भिडियोज मोर एनिथिङ एनी सोर्स अफ कन्टेन्ट अहिले वी लिभ इन अ गोल्डन एज अफ कन्टेन्ट सो हुन्छ एनी फर्म्स अफ कन्टेन्ट दिँदाखेरि वी विल बी मोर देन ह्याप्पी टु कोमोडेट द्याट पनि होइन रमाइलो हुन्छ एकदम रमाइलो टपिक छ नि त होइन डिस्कस गर्नलाई अनि त्यही त कुरा गर्नलाई अनि सो त्यही नै हो है अब कन्क्लुजन त केही पनि छैन हामीले भनेको अलिकति हामीले कुन टुल युज गरेर अलिकति एम्पथेटिक हुन खोज्दैछौँ त्यही मात्रै सेयर गर्न मन लागेर गरेको हो होइन यो एपिसोडमा खासै त्यस्तो धेरै कुरा त छैन सो इफ यु लाइक दिस एपिसोड अब त्यही त होला नि Give this video a thumbs up. Make sure you go ahead and comment in the comment section and subscribe to our video on YouTube and त्यसपछि on Anchor, Google Podcast, Apple Podcast, Spotify हामी खासमा पकेट कास्ट अनि त्यसपछि अन्त नि छौँ सो त्यही गर्नु होला अनि इफ राम्रो लाग्यो भने सेयर गरिदिनु होला अनि केही कुरा हामीलाई सुझाव सल्लाह दिनु छ भने चाहिँ हामीलाई इमेल गर्दा नि हुन्छ कमेन्ट गर्दा नि हुन्छ अनि अर्को एउटा अनाउन्समेन्ट हामीहरू चाहिँ अब विकली चाहिँ अलिकति नआउने भयो किनभने इङ्ग्लिसमा एकदम बिजी भयो मेरो एक्जाम आइरहेको छ अनि स्याडली साकेको जस्तो हरेक हप्ता एक्जाम दिने बानी छैन होइन अनि एक वर्ष दिनुपर्छ अनि लकडाउनमा केही पनि नपढेको अब एक महिनामा भ्याउनु छ पढेर सो अलिकति बिजी नै हुने भयो अनि एडिटहरू गर्दाखेरि अनि अलिकति टाइम पनि लाग्छ रेकर्डिङ टाइम एन्ड स्टफ सो हामी के अरे 2 हप्तामा एकचोटि आउँछौँ सो एभ्री अदर वेन्सडे आउँछौँ हामी अब है त बाई गाइस बाई